प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा दुई देशबीच 7 वटा विषयमा सम्झौता, दीर्घकालीन ऊर्जा सम्झौता सम्बन्धी प्रारम्भिक समझदारी। प्रधानमन्त्री दाहालद्वारा सीमा विवाद समाधानका लागि भारतलाई आग्रह, नेपालसँग सीमा सहितका सबै विषय समाधान गरिने भारतीय प्रधानमन्त्री मोदीको भनाई। बजेटको आकार घटे पनि आगामी वर्षका लागि शिक्षा क्षेत्रमा 11% भन्दा बढी बजेट विनियोजन कार्यान्वयन हुनेमा विगतकै जस्तो आशंका व्यक्त। अफ्रिकी मुलुक सेनेगलमा विपक्षी दलका नेतालाई भ्रष्टाचारको अभियोगमा 2 वर्ष जेल सजाय। र T20 अन्तर्राष्ट्रिय सिरिजको तेस्रो खेलमा नेपालद्वारा मलेसिया 27 रनले पराजित, सिरिजमा नेपाललाई 2-1 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दुई देश बीच 7 वटा मुख्य सम्झौता भएको छ। दुई देशका प्रतिनिधि मण्डल स्तरीय वार्तापछि सार्वजनिक गरेको जानकारी अनुसार पेट्रोलियम पाइपलाइन र जलविद्युत आयोजना लगायतका सम्झौता भएका हुन्। नेपाल भारत फारबोन सम्झौता नवीकरण सीमावा पार पेट्रोलियम पाइपलाइनलाई अमलेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने सम्झौता भएको छ। त्यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने सहमति पनि भएको छ। त्यस्तै चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, तल्लो अरुणको पीडीए गर्ने र फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सम्झौता पनि भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजनाका लागि भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता भएको छ। भारतीय कम्पनी सतलज जलविद्युत निगमले 21% बिजुली पाउने गरी सम्झौता भएको हो। त्यस्तै डिजिटल पेमेन्ट सम्झौता पनि भएको छ। यो सम्झौतासँगै नेपाल र भारतका डिजिटल वालेट तथा क्यूआर कोड एकअर्काको देशमा चल्नेछन्। त्यस्तै नागरिक आवजावत गर्ने भएकाले नेपाल र भारतबीच अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौता पनि आवश्यक थियो। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन गरी सम्झौताबारे जानकारी गराउनु भएको हो। यसैबीच भारत भ्रमणका क्रममा महत्वका साथ हेरिएको हवाई रूट विस्तार र पञ्चेश्वर बहुद्देश्य परियोजनामा महाकालीको पानी बाँडफाँडबारे सहमति हुन सकेन। नेपालले महेन्द्रनगरबाट हवाई रूट र पञ्चेश्वर परियोजनालाई टुङ्गो लगाउनुपर्ने माग गर्दै आए पनि भारतले त्यसमा चासो नदेखाएपछि सहमति हुन नसकिएको बताइएको छ। प्रधानमन्त्री दाहालले संयुक्त पत्रकार सम्मेलनमा बोल्दै पञ्चेश्वर बहुद्देश्य जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR 3 महिनाभित्र तयार पारेर 1 वर्षभित्र लगानी मोडालिटी तय समझदारी भएको बताउनुभयो। त्यस्तै हवाई रूटका लागि गरिएको आग्रहमा भारत सरकार सकारात्मक भएको दाहालको भनाइ थियो। नेपाल र भारत बीच दीर्घकालीन ऊर्जा सम्झौता सम्बन्धी प्रारम्भिक समझदारी भएको अधिकारीहरूले बताएका छन्। दुवै देशका ऊर्जा मन्त्रालयका सचिवबाट हस्ताक्षर भए पनि आदान प्रदान भने नभएको हाम्रा नयाँ दिल्ली सहकर्मी राजेश मिश्रले बताएका छन्। भारतको मन्त्री परिषदबाट छिट्टै नै सम्झौता अनुमोदन गरेर दुई देश बीच आदान प्रदान हुने बताइएको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतसँगको दीर्घकालीन ऊर्जा सम्झौताबाट नेपालले लाभ लिन सक्ने बताउनु भएको छ। कान्तिपुरसँग कुरा गर्दै घिसिङले भन्नुभयो, प्रारम्भिक समझदारी भएको छ, यो नेपालको हितमा छ, यसलाई हामीले कार्यान्वयनको स्तरमा लैजानुपर्छ। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने बताउनु भएको थियो। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदीले बथनाहा विराटनगर कार्गो रेल तथा नेपालगञ्ज रूपैडिया इन्टिग्रेटेड चेकपोस्टको उद्घाटन गर्नुभएको छ। त्यस्तै सुनौली भैरवा इन्टिग्रेटेड चेकपोस्ट अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइनको शिलान्यास गरिएको छ। दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा गोरखपुर बुटवल 400 kV डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको पनि शिलान्यास गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा विवाद समाधानका लागि भारतलाई आग्रह गर्नुभएको छ। समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा प्रधानमन्त्री दाहालले सीमाको समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आग्रह गर्नुभएको हो। द्विपक्षीय भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले भन्नुभयो, प्रधानमन्त्री मोदीजी र मैले सीमा मामिलाका बारेमा पनि छलफल गर्यौं। मैले मोदीजीलाई सीमा समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्नका लागि अनुरोध गरेँ। पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग सीमा सहितका सबै मुद्दाको समाधान गरिने बताउनुभयो। मोदीले भन्नुभयो,
हम अपने रिश्तों को हामी आपसी सम्बन्धलाई हिमालय जत्तिकै उचाइ दिनका लागि काम गरिरहन्छौँ। यो यही भावनाबाट हामी सबै मुद्दाको चाहे सीमाको हो या कुनै अरू विषय सबैको समाधान गर्छौँ। सभी का समाधान करेंगे। नेपाल र भारत बीच लिपुलेक र लिम्पियाधुरा सहितका क्षेत्रमा सीमा विवाद रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणका लागि निम्तो समेत दिनुभएको छ। प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुभएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको थियो। सो क्रममा नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसअघि प्रधानमन्त्री दाहालले भारतीय उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले आजै उद्योग व्यवसायीसँग समेत अन्तर्क्रिया गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। 4 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुगेका प्रधानमन्त्री दाहालले भोलि मध्य प्रदेशका उज्जैन र इन्डोरको भ्रमण गर्ने तय भएको छ। प्रधानमन्त्री दाहालको टोली पर्सि शनिबार नेपाल फर्कनेछ। यसैबीच भारतीय विदेश सचिव विनय मोहन कोत्राले नेपाल र भारतका प्रधानमन्त्री बीच नेपाल भारत प्रबुद्ध समूह EPG को प्रतिवेदन लगायतका विषयमा चर्चा नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको प्रतिनिधि मण्डलको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव कोत्राले व्यक्तिगत स्तरमा र त्यसपछि द्विपक्षीय प्रतिनिधि मण्डल बीच भएको बैठकमा ती विषय नहुटेको बताउनु भएको हो। संचारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, मेरो जानकारीमा भएअनुसार अग्निपथमा गोर्खावर्ती EPG र शान्ति तथा मैत्री सन्धिको विषयमा दुई प्रधानमन्त्री बीच द्विपक्षीय र प्रतिनिधि मण्डल स्तरीय बैठकमा कुरा भएन। प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु अघि प्रतिपक्षीय दल र परराष्ट्र मामिलाका विज्ञहरूले EPG को विषय उठाउन आग्रह गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेटमा शिक्षातर्फ कुल बजेटको 11.2% विनियोजन गरेको छ। मुलुकको बजेटको आकार गत वर्षभन्दा घटे पनि शिक्षामा बजेट भने बढेको छ। बजेट बढे पनि शिक्षा क्षेत्रका सरोकारवालाले बजेट पारित नहुँदै असन्तुष्टि जनाएर विरोधका कार्यक्रम नै घोषणा गरिसकेका छन्। अन्य क्षेत्रमा जस्तै शिक्षा क्षेत्रको बजेट कार्यान्वयन पाटो कतिको प्रभावकारी रहला त? शिक्षामा चालू आर्थिक वर्षभन्दा 91 करोड रुपैयाँ वृद्धि भएको छ। चालू आर्थिक वर्षभन्दा यो वर्ष शिक्षामा 0.32% बजेट वृद्धि भएको हो। चालू आर्थिक वर्षमा शिक्षामा 10.94% बजेट विनियोजन भएकोमा आगामी आर्थिक वर्षका लागि सरकारले 11.26% बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड विनियोजन गर्दा शिक्षाका लागि 1 खर्ब 97 अर्ब 29 करोड विनियोजन गरेको छ। गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई शिक्षित र मर्यादित समाजको विकास गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजाका लागि 8 खर्ब 45 करोड रकम छुट्याएको सरकारले 32 लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरेको छ। यस्तै हाल प्रदान गरिँदै आएको विपन्न दलित सीमान्तकृत लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गरिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई सरकारले निरन्तरता दिएको छ। हाल प्रदान गरिँदै आएको विपन्न दलित सीमाङ्कित लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गर्दै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। विद्यालय तह प्राविधिक उच्च शिक्षामा गरी 3 अर्ब 2 करोड विनियोजन गरेको छु। यसबाट आगामी वर्ष करिब 26 लाख छात्र छात्राहरू लाभान्वित हुनेछन्। मुसहर, डोम र चमार विद्यार्थीलाई चिकित्सातर्फ उच्च शिक्षा प्रदान गरिँदै आएको छात्रवृत्ति निरन्तरता दिएको छु। सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिन 8 अर्ब 45 करोड विनियोजन गरेको छु। दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरिनेछ। स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरेको पौष्टिक आहार उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। यसबाट करिब 32 लाख विद्यार्थी लाभान्वित हुनेछ। विद्यालय तहका छात्रहरूलाई निःशुल्क स्यानिटरी प्याड वितरण कार्यक्रम निरन्तरता दिनेछ। 1 अर्ब 42 करोड यसमा विनियोजन गरेको छ। सरकारी बजेटमा धेरै पुरानो र थोरै नयाँ कार्यक्रमहरू समेटेको छ। खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्न स्थानीय तहलाई सरकारले प्रोत्साहन गर्ने भएको छ। यस्तै अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने व्यक्ति सम्मिलित हुन पाउने कानूनी व्यवस्था मिलाइने पनि सरकारले बजेटमा उल्लेख गरेको छ। बजेट वक्तव्यमा समेटिएको सो व्यवस्थाको आलोचना हुन थालेको छ। शिक्षण पेसामा आबद्ध भएकाहरूले सरकारको सो निर्णयले शिक्षा शास्त्र संकायको महत्व घटाउने, शिक्षण पेसामा आकर्षण घटाउने
र शैक्षिक गुणस्तर घटाउने बताउँदै आएका छन्। शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मराठा भने प्रतिस्पर्धा गर्ने व्यक्तिहरू शिक्षण पेशामा आउने आकलन गर्छन्। उनी भन्छन्, इतिहास, भूगोल, अर्थशास्त्र, त्यसपछि चाहिँ पपुलेसन जस्ता जुन विषयहरूमा चाहिँ 10 महिने तालिम अनिवार्य गरेको थियो र अहिलेको नीति कार्यक्रमले सबैलाई चाहिँ समग्र रूपमा चाहिँ अध्यापन अनुमति पत्र दिने भनेको छ, जसले गर्दाखेरि अझ शिक्षक सेवा आयोगले चाहिँ जुन प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको संख्या बढ्ने र योग्य, सक्षम र दक्ष व्यक्तिहरू अझ शिक्षण पेशामा चाहिँ आउन सक्ने आकलन चाहिँ शिक्षक सेवा आयोगले गरेको छ। सरकारले बजेट वक्तव्यमा आफूहरूको विषय नसमेटेको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले विरोधका कार्यक्रम सार्वजनिक गरिसकेको छ। मुलुकभरका सामुदायिक विद्यालयमा न्यून वेतनमा कार्यरत कर्मचारीहरूको पूर्ण सेवा सुविधा सहित पेशागत स्थायित्वको विषय नीति तथा कार्यक्रममा समेटिए पनि बजेट वक्तव्यमा नसमेटिएको परिषदका अध्यक्ष गंगाराम तिवारीको आरोप छ। उनी भन्छन्, नीति तथा कार्यक्रममा लिएर आइसकेपछि सरकारले सम्बोधन गर्नुपर्छ, विद्यालय कर्मचारीलाई पनि सबै बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख हुँदाहुँदै पनि उल्लेख भएन। त्यसैको विरुद्धमा हामीले यो आन्दोलन गरेका छौँ। आन्दोलन बजेटमा सम्बोधन गर्नुपर्ने विषय र नीति तथा कार्यक्रममा बोलिएको विषयलाई केन्द्रित गरेर बजेट सम्बोधन नगर्दासम्म विद्यालय कर्मचारी परिषद निरन्तर आन्दोलनमा रहिरहनेछ। सरकारले विद्यालय भवनको भूकम्पपछिको पुनर्निर्माणका बाँकी कार्य आगामी वर्ष सम्पन्न गर्ने जनाएको छ। यस्तै ऐतिहासिक त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्न बजेट समेत छुट्याएको छ। महेन्द्र रत्न क्याम्पस लगायत भूकम्पबाट क्षतिग्रस्त 38 वटा क्याम्पसहरूको पुनर्निर्माण प्रक्रिया अगाडि बढाइने पनि सरकारले निर्णय गरेको छ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच विस्तार गरिने पनि सरकारले बजेट वक्तव्यमा समेटेको छ। शिक्षाविद विद्यानाथ कोइराला स्थानीय तहको बजेट घटाएका बेला शिक्षा क्षेत्रमा उल्लेख भएका विषय कार्यान्वयनमा आशंका व्यक्त गर्छन्। उनी भन्छन्, अहिले पालिकाहरूलाई सर्कुलर के गरेछ भने पोहोरको तुलनामा 50% पैसा घटाएर पठाइदिएको छ। अहिले त्यसबाट स्पष्ट भाषा के हो भने सरकारसँग पैसा छैन। 45-46 सालमा हामीसँग चाहिँ नि 5 खरब जति ऋण हो, अहिले हामीसँग झन्नै 21 खरब ऋण छ। भनेपछि हामीले गरेको प्रगति के रहेछ भन्नु त ऋण लिनलाई प्रतियोगिता रहेछ। ऋण तिर्नु पर्दाखेरि हाम्रो यो विकास बजेट छ, त्यो बजेट भन्दा बढ्ता चाहिँ हामीले प्रति महिना ऋण तिर्नुपर्ने अवस्था रहेछ। त्यो अवस्थामा हामी पैसा बढाउन सक्ने कुराकानी हुन सक्छ भन्ने मलाई पत्यार छैन। सरकारले प्राविधिक विषयतर्फ छात्रवृत्तिमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई सामुदायिक शैक्षिक संस्था वा स्थानीय तहमा अनिवार्य 2 वर्ष सेवा गर्ने गरी परिचालन गर्ने भएको छ। लुम्बिनी प्रदेशको बुटवल, मध्य प्रदेशको बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतको मेडिकल कलेज निर्माण कार्य अगाडि बढाउन सरकारले रकम विनियोजन गरेको जनाएको छ। शिक्षा क्षेत्रमा सुधारका लागि केही नयाँ कार्यक्रम समेटे पनि विगतको जस्तै बजेट कार्यान्वयनको आशंका भने उस्तै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका मध्येका थप 1 जना पक्राउ परेका छन्। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढेपछि फरार रहेका हरि भक्त महर्जनलाई आज प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले महर्जनलाई काठमाडौँबाटै पक्राउ गरी अदालतको जिम्मा लगाएको बताउनुभयो। सो प्रकरणमा जोडिएर फरार अन्य अभियुक्तको पनि खोजी जारी रहेको प्रहरीले जनाएको छ। शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खान, नेपाल सरकारका सचिव टिक नारायण पाण्डे, तत्कालीन गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राष्ट्रहित प्रतिकूल संगठित अपराध, ठगी र कृत्यका दफा लगाएर बिगो कैद र जरिवानाको माग दावी समेत गरी मुद्दा दायर गरेको थियो। आरोपित विरुद्ध 28 करोड 81 लाख रुपियाँको बिगो कायम गरिएको छ। विशेष अदालतले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतले शर्मा सहित कर फर्छौट आएका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाललाई दोषी ठहर गरेको हो। सार्वजनिक पदमा रहँदा आर्थिक अनियमितता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मा सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपियाँ बिगो र त्यसको दोब्बर बराबर जरिवानाको माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। चुडामणि शर्मा सहित 3 जना विरुद्ध गैर कानूनी सम्पत्तिमा सफाई मिलेको छ। उनीहरूलाई राजस्व चुहावटमा दोषी ठहर गरिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले बताउनुभयो। सजाय तोक्नका लागि जेठ 25 मा पेशी तोकिएको छ। 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा 1 महिनाभित्र सजाय निर्धारण गर्ने
गर्न पेशी तोक्नुपर्ने व्यवस्था छ। विशेष अदालतका प्रवक्ता योगीका अनुसार सोही मुद्दाका 2 अभियुक्तलाई जरिवाना तोकिएको छ भने 5 अभियुक्तले सफाई पाएका छन्। उच्च अदालत पोखराले फेवातालको 4 किल्लाभित्र कुनै प्रकारको व्यक्तिगत वा संस्थागत निर्माण कार्य नगर्न अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पोखराका कायम मुकायम मुख्य न्यायाधीश दिल्ली राज आचार्यको एकल इजलासले तालको सिमानाभित्र कुनै प्रकारले डोजर चलाउने कार्य गर्न नदिन पोखरा महानगरपालिकाको नाममा आदेश जारी गरेको हो। फेवातालको 4 किल्ला क्षेत्रलाई जे जस्तो अवस्थामा छ त्यही अवस्थामा कायम राख्न तत्कालका लागि निर्माण निषेध क्षेत्र घोषणा गरी सो क्षेत्रमा अनधिकृत रूपमा प्रवेश गर्ने स्काभेटर जीप टिपरलाई नियन्त्रणमा लिई सम्बन्धित चालकलाई समेत कारबाही गर्नुपर्ने आदेशमा उल्लेख छ। फेवातालको सिमसार क्षेत्रमा डोजर र टिपरको प्रयोग गरी जथाभावी जग्गा पुरेर घडेरी बनाउने क्रम बढेपछि अधिवक्ता मनोज घरती मगरले अतिक्रमण रोक्न माग गर्दै बुधबार रिट दायर गर्नुभएको थियो। सो रिटमाथि सुनाई गर्दै उच्च अदालतले विपक्षी बनाइएका गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, ताल संरक्षण तथा विकास प्राधिकरणका प्रमुख कल्पना देवकोटा र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य लगायतसँग लिखित जवाफ माग गरेको छ। आदेश कार्यान्वयनका लागि आवश्यक थप सुरक्षा प्रबन्धका लागि प्रहरी निरीक्षकको नेतृत्वमा आवश्यक सुरक्षा समूह खटाउने र अनुगमन गराउन जिल्ला प्रहरी कार्यालय कास्कीलाई आदेश समेत दिएको छ। गर्मी अत्यधिक बढ्न थालेसँगै तराईका जिल्लामा विद्यालयहरू बिदा दिन थालिएको छ। अत्यधिक गर्मीका कारण सुनसरी, मोरङ, पूर्वी नवलपरासी र सप्तरीका स्थानीय तहले केही दिनका लागि विद्यालय बन्द गरेका छन्। बढ्दो गर्मीका बीच बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर मोरङको विराटनगर महानगरपालिका सहित सुनसरीको इटहरी उपमहानगरपालिका र इनरुवा नगरपालिकाले आज र भोलि 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने स्थिति देखिएकाले 2 दिन विद्यालय बन्द गर्न निर्णय गरिएको विराटनगर महानगरपालिकाले जनाएको छ। महानगरले पूर्व निर्धारित परीक्षाका कार्यक्रमलाई भने यथावत राखेको छ। सुनसरीकै इनरुवा नगरपालिकाले भने आजदेखि 1 साताका लागि विद्यालय बन्द गरेको छ। यस्तै सप्तरीको कञ्चनद्रुप र राजविराज नगरपालिकाले पनि सूचना प्रकाशित गरी यही जेठ 22 गतेसम्म विद्यालयमा बिदा दिने जनाएको छ। यसैबीच पूर्वी नवलपरासीका विद्यालयमा पनि बिदा दिइएको छ। अत्यधिक गर्मी बढेपछि विनय त्रिवेणी गाउँपालिकाले आगामी आइतबारसम्मका लागि विद्यालयमा बिदा दिएको हो। बढ्दो गर्मीले पठन पाठन गर्न असहज भएको भन्दै विद्यालयमा बिदा दिइएको गाउँपालिकाको शिक्षा शाखाका प्रमुख भूपराज पाण्डेले बताउनुभयो। पश्चिम नवलपरासीको सिनवल नगरपालिकाले पनि नगरभित्रका सबै विद्यालयमा 3 दिन बिदा दिएको छ भने अन्य पालिकाले बिदा दिने तयारी गरेका छन्। उता जुम्लाको कनका सुन्दरी गाउँपालिका 7 दियार पाटामा भाइरल ज्वरोको कारण 1 जनाको मृत्यु भएको छ। 53 जना बिरामी परेका छन्। कनका सुन्दरी 7 दियार पाटा गाउँकी 61 वर्षीय दिपु पाद्याको मृत्यु भएको हाम्रा सहकर्मी डिबी बुढाले जनाएका छन्। ज्वरोकै कारण जेठ 6 गते नै दिपुको मृत्यु भएको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ। कर्णाली विज्ञान प्रतिष्ठानको टोलीले बिरामी 53 जनाको उपचार गरिरहेको जनस्वास्थ्य निरीक्षक प्रेम बहादुर सुमाईले बताउनु भएको छ। उपचार गरिरहेका 53 जना मध्ये 8 जना गम्भीर प्रकृतिको रहेको पनि बताइएको छ। 2 जनालाई जुम्लाको सदरमुकाम अवस्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको छ। आँखाको नानी र टाउको दुख्ने, घाँटी दुख्ने जस्ता लक्षण देखा परेको छ भने भाइरल ज्वरोले प्रभावित वडामा प्रतिष्ठानका डाक्टर विशाल रोकाय सहित 2 जनाको टोली पनि खटाइएको बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नेपाल र भारतका व्यावसायिक संस्थाका प्रतिनिधि सम्मिलित नेपाल भारत संयुक्त व्यापार मञ्चको पहिलो बैठकले विभिन्न क्षेत्रमा सहकार्यको घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा सहभागी नेपाली उद्योगी व्यवसायी र भारतका उद्योगी व्यवसायी बीचको बैठकमा सो सहकार्यको घोषणा भएको हो। बैठकमा नेपालका तर्फबाट उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले यसको नेतृत्व गर्नुभएको थियो। द्विदेशीय संयुक्त व्यापार मञ्चले कृषि उत्पादन, औषधि, अटोमोबाइल, औद्योगिक मेसिनरी,
पेट्रोकेमिकल्स, ऊर्जा सेवा, उत्पादन तथा यातायात र पूर्वाधार विकास क्षेत्रमा सहकार्यको घोषणा गरेको छ। बैठकले 7 बुँदे घोषणापत्र समेत जारी गरेको छ। दुई देशबीच अधिक व्यापार र लगानी प्रवर्धनको आवश्यकता आउनेआउँदै नेपाल भारतीय लगानी प्रवर्धन गर्न भारतका प्रमुख शहरमा लगानीको रोड शो गरेर प्रोत्साहन गर्न सकिने उल्लेख छ। दुवै देशमा निजी क्षेत्रको लगानीका अवसरबारे थप सचेतना सुनिश्चित गर्ने प्रयास गरिने समेत घोषणापत्रमा उल्लेख छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल ओइल निगमका अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 4 पैसा तथा डिजेलमा प्रति लिटर 2 रुपियाँ 11 पैसा बढेर आएको छ। हवाई इन्धनको मूल्य भने प्रति लिटर 7 रुपियाँ घटेर आएको छ। अघिल्लो महिनाको अनुपातमा पेट्रोलियम पदार्थको मूल्य सामान्य अङ्कले बढेर आए पनि हाललाई मूल्य यथावत रहने निगमले जनाएको छ। निगमले उपभोक्तालाई पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ तथा डिजेल प्रति लिटर 155 रुपियाँमा बिक्री गर्दै आएको छ। नेपाल ओइल निगमलाई भारतीय ओइल कर्पोरेसन आइओसीले 15 दिनमा इन्धनको मूल्य सूची पठाउने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमी अफ्रिकी मुलुक सेनेगलको एक अदालतले विपक्षी नेता ओस्माने सोनोकोलाई भ्रष्टाचारको अभियोगमा 2 वर्ष जेल सजाय सुनाएको छ। सन् 2024 को राष्ट्रपतीय निर्वाचनका उम्मेद्वार सोनकोले बलात्कार र ज्यान मार्ने धम्की दिएको आरोपबाट सफाई पाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 48 वर्षीय सोनकोलाई सन् 2021 मा ब्युटी सैलुनमा काम गरेकी एक महिलालाई बलात्कार गरेको र ज्यान मार्ने धम्की दिएको आरोप लागेको थियो। उनले सो आरोप अस्वीकार गर्दै आएका थिए। सोनकोका समर्थकले उनीमाथि लगाइएका आरोपलाई राजनीतिक रूपमा प्रेरित भनी निन्दा गर्दै हिंसात्मक विरोध प्रदर्शन समेत गरेका थिए। सेनेगलको निर्वाचन संहिताले आपराधिक अपराधमा दोषी ठहर भएका व्यक्तिलाई राजनीतिक पदमा उम्मेद्वार हुनबाट रोक्ने प्रावधान छ। अब खेल प्रसङ्ग। 2 देशीय टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले दोस्रो जित निकालेको छ। सिरिज अन्तर्गतको तेस्रो खेलमा नेपालले मलेसियालाई 27 रनले हरायो। यो सँगै नेपालले 5 खेलको सिरिजमा 2-1 को अग्रता बनाएको छ। 111 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 83 रनमा समेटियो। मलेसियाका लागि मही हार इज्जाती स्माइलीले सर्वाधिक 44 रन जोडिन्। त्यस्तै बिनिफ्रेड दुराई सिंगमले 20 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालकै सिताराना मगर, इन्दु वर्मा र कविता कोणले 1-1 विकेट हात पारे। त्यसअघि मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 110 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 27 रन जोडिन्। त्यस्तै सिताराना मगर 21, ज्योति पाण्डे 23 रनमा आउट भइन्। मलेसियाकी निक नूर अतियलाले 2 तथा एसा इलिसा र बेनिफ्रेड दुराई सिंगमले समान 1-1 विकेट हात पारे। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 7 विकेटले विजयी भएको थियो। नेपालले सिरिज अन्तर्गतको चौथो खेल पर्सि शनिबार खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्गी क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङले खुमलटारमाथि 1-0 गोलको रोमाञ्चक जित निकालेको हो। मनाङको जितमा रोशन राणा मगरले निर्णायक गोल गरे। मनाङको यो 7औं जित हो। मनाङले 23 खेलमा 31 अङ्क जोडेको छ। खुमलटार 23 खेलमा 24 अङ्क जोडेर पुछारमा छ। यसैबीच आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले न्युरो टिम एनआरटीलाई पराजित गर्दा रेलिगेसन जोनमा रहेको फ्रेन्चले हिमालयन शेर्पालाई गोलरहित बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा सम्पन्न खेलमा एनआरटी पुलिससँग 1-0 गोल अन्तरले पराजित भएको हो। पुलिसको जितमा म्यासेस ग्याबाले 76औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै पुलिस 34 अङ्कसहित चौथो स्थानमा छ भने एनआरटी 29 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। यस्तै ललितपुरको च्यासल मैदानमा सम्पन्न अर्को खेलमा फ्रेन्च र हिमालयन शेर्पा क्लबले गोलरहित बराबरी खेल्दै 1-1 अङ्क बाँडेका छन्। रेलिगेसन जोनमा रहेको फ्रेन्च 25 अङ्कसहित 13औं स्थानमा रहँदा 6औं स्थानको हिमालयनको 30 अङ्क रहेको छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।